दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा पेचिलो रूपमा उठेको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसलाई कम्प्याक्ट पनि भनिएको छ, एमसीसी का बारेमा आज हामी बहस गर्ने तयारी गरिरहेका छौँ। र विशेष गरी मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसन यो चाहिँ यति धेरै पेचिलो रूपमा र यति धेरै सतही रूपमा नेपाली वृत्तमा, राजनैतिक वृत्तमा किन उठ्यो, यसमा चाहिँ यो किन यति धेरै गिजोलियो, किन यसलाई चाहिँ हामीले गिजोल्यौँ लगायतका धेरै यावत प्रश्नहरू छन्। यसमा सत्तासीन दल 5 दलीय गठबन्धनमा पनि एमसीसीका विषयमा फरक फरक धारणाहरू, आफ्नै धारणाहरू छन्। सत्तासीन दलहरूमा 5 दलीय गठबन्धन आजका दिनसम्म कायम छ, मन्त्रीहरू पदासीन नै छन्। तर सरकारको नेतृत्वमा बसिरहँदा त्यसै पार्टीका कार्यकर्ताहरू र त्यसै पार्टीका नेताहरू सडकमा पनि भेटिने गरेका छन्। अझ यी सवालहरू एमसीसीलाई कसरी मध्यमार्गी बाटोबाट अगाडि बढाउन सकिन्छ, वा नेपालको हितमा यो कतिको हितकर छ, वा चाहिँ यसलाई चाहिँ कसरी पेचिलो रूपमा उठेको यो एमसीसीको मुद्दालाई चाहिँ सहज ढङ्गले चाहिँ पार लगाउन सकिन्छ लगायतका विषयमा कुराकानी गर्न नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सांसद सुधन किराँती आज मेरा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सुधनजी, अब सुरुमा त मैले तपाईँलाई सोध्नु पर्यो, किनभने यो धेरै पेचिलो र सतही रूपमा उठिसकेको छ नेपाली राजनैतिक वृत्तमा। माओवादीको स्पष्ट धारणा चाहिँ के हो एमसीसी बारे, यतैबाट सुरु गरौँ। ऐतिहासिक 8औं महाधिवेशनले एक मतले पारित गरेको कुरा के हो भने यथास्थितिमा एमसीसी पारित हुँदैन, यही नै हो। अधिवेशन महाधिवेशनभन्दा माथि कोही पनि छैन। केन्द्रीय समितिभन्दा माथि महाधिवेशन हो। महाधिवेशनको मातहत सबै हाम्रो पार्टी भएको हुनाले त्यहाँभन्दा 1 इन्च पनि तलमाथि छैन र हुँदैन पनि। संशोधन गर्नुपर्छ। के संशोधन गर्ने? अब के संशोधन गर्ने भन्दा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जुन प्रकृतिको तपाईँको चाहिँ एमसीसीको प्रावधानहरू छन् त्यसलाई हटाउनुपर्छ। तर एमसीसीले त मान्दैन। अब उसले बोलिसकेका विषय छ, तपाईँ आफै संशोधन हुँदैन भनिसकेका छ। तपाईँ आफै भन्नुहोस्, पृथ्वीको ग्लोब एकचोटि तपाईँको अगाडि राखेर घुमाउनुहोस्। त्यो पृथ्वीको ग्लोब घुमाउँदाखेरि एउटा डटपेनले टिक मारेको बिन्दु जत्रो हाम्रो देशमा यति धेरै उसले यो अनुदानको नाममा 55 अरब कोचार्नु पर्ने कारण के छ? कति धेरै भूराजनीतिक दृष्टिले र सामरिक महत्त्वको दृष्टिले हाम्रो देश महत्त्वपूर्ण रहेछ र कति धेरै रणनीतिक स्वार्थसँग यो गाँसिएको रहेछ भन्ने कुरा चाहिँ त्यहीबाट सिद्ध हुन्छ। यो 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 भनेरतिर अहिले व्याख्यात्मकतिर जाँदा पनि भन्दा पनि उसको यो जबरजस्तीपन जे छ त्यसैले पनि यो हाम्रो राष्ट्रिय हित। तपाईँको पार्टीको चाहिँ यो द्वैत मानसिकता देखियो नि त यसरी। तपाईँ यथास्थितिमा पारित हुँदैन भन्नुभएको छ। एउटा केमा द्वैत? एमसीसीले चाहिँ कुनै पनि हालतमा के अरे यो संशोधन हुन सक्दैन उसले बोलिसकेका छ। माओवादी सत्तामा छ, केही नेता कार्यकर्ता सडकमा छन्। यो बिरलै होइन नेपाली राजनीतिमा यो दृश्य छ। होइन, हाम्रो हेर्ने दृष्टिकोणमा समस्या छ। दृष्टिकोण भनेको यति धेरै महत्त्वपूर्ण कुरा हो। आकाशमै उड्छ गिद्ध पनि, आकाशमै उड्छ चिल पनि। चिलले सधैँ चल्ला हेर्छ कुकुराको, गिद्धले सधैँ सिनो हेर्छ। हाम्रो दृष्टिकोणमा अन्तर छ र एउटा गम्भीर एउटा अन्तर्विरोध हाम्रो समाजमा के छ भने पुरानो अग्रज नेताहरू धेर पढेर यान्त्रिक भए, किताब पढेर। हाम्रो पुस्ता चाहिँ नपढेर सूचनामा आधारित मात्रै क्या, सूचनामा आधारित गहिरो ढङ्गले विषयको अध्ययन नगर्दाखेरि आज विषयलाई हेर्ने दृष्टिकोणमा धेरै तपाईँको चाहिँ तलमाथि भइराखेको छ। त्यही दृष्टिकोणबाट निहाल्दाखेरि अब डबल स्ट्यान्डर्ड जस्तै हुन्छ। जनवर्ग हो नि त उनीहरू। पार्टीले तपाईँको चाहिँ हाइडोजको इन्जेक्सन दिएर जनवर्गलाई तपाईँको थलो पारेपछि त के पनि हुँदैन नि। हाम्रो किसान, हाम्रो विद्यार्थी, हाम्रो मजदुरहरू त आन्दोलित भइराख्नु पर्यो क्या सधैँ। अनि मात्रै त्यसले पार्टीलाई ट्र्याकमा राख्न सक्छ नि। हाम्रो पार्टीले भनेको छ गर्नु हुँदैन अरे, किसानले उत्पादन गरेको छ, मूल्य छैन, मल छैन, बिउ छैन, सिँचाइ छैन, किसान थलो परेर बसेको छ। किनकि अति राजनीतिकरण गरेर हाई डोजको एन्टिबायोटिक हामीले हालेको छौँ। यो गर्नु हुँदैन। जे छ, जे भइराखेको छ ठिक छ, यसलाई डबल स्ट्यान्डर्ड भन्नु मिल्दैन। भनेपछि टाउको एकातर्फ पुच्छर अर्कोतर्फ त्यस्तो होइन।
त्यो त त्यही देखियो नि त्यस्तो होइन। प्रचण्डजीको अस्तिको एउटा त्यो हस्ताक्षर सहितको जुन कुराहरू बाहिर आयो नि तपाईँका पार्टी अध्यक्षको के भएको छ त्यो हस्ताक्षर भन्नु त एकचोटि भन्नु त के छ? उहाँले त पहिला भन्नुभएको थियो मैले चाहिँ कुनै पनि विषयमा हस्ताक्षर गरेको छैन त्यो बरबुजारत गर्ने नाममा होइन, तर उहाँहरूले त कमिटमेन्ट गर्नुभएको रहेछ। अब हामी पारित गर्छौँ, सबै पढ्नु भएको छ, पत्र सबै पढ्नु भएछ, अन्तर्राष्ट्रिय करण भइसकेको छ। पत्रको पेट बोलीमा सुन्नुहोस्, पत्रको पेट बोलीमा नेपालको स्वार्थलाई सुनिश्चित गर्छौँ, त्यसपछि 5-7 महिनापछि एमसिसीको सन्दर्भमा हामी पारित गर्ने माहौल बनाउँछौँ। नेपालको हितमा भनेको छ कि नेपालको स्वार्थमा, त्यो पेट बोलीमा लेखिएको कुरा हो। अनि खालि अर्को कुरा पास गर्ने मात्रै हेर्ने, नेपालको स्वार्थमा भन्ने नहेर्ने। र त्यति बेला उपयुक्त समय थिएन, बाहिर ल्याउनु पर्ने कुनै कारण थिएन, त्यसै गर्दा देशको हित हुन्थ्यो। त त्यतिखेर किन भन्नु पर्यो? उच्च ओहदाको राजनीतिमा पनि यसरी कमिटमेन्ट गरिदो रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग। कमिटमेन्ट के? राष्ट्रको स्वार्थमा, स्वार्थ सुनिश्चित भएपछि गर्छौँ भनेको छ। पढेर हेर्नुहोस् न, सम्झौता गर्छौँ भनेको छ, 5-7 महिना टाइम दिनुहोस् भनेको छ, तर त्यसको पेटबोलीमै नेपालको स्वार्थलाई सुनिश्चित गर्छौँ। पहिला नेपालको स्वार्थ भन्नाले यो चाहिँ नपढ्ने, नेपालको स्वार्थमा हुनु पर्यो नि त। त्यो बेलामा किन आउट गरेन त, ढाँट्यो त भन्ने सन्दर्भमा त्यो बेला आउट गरेको भएदेखि, त्यो बेला यस्तो नगरेको भएदेखि प्रतिगमन देशमा छाउने थियो, गठबन्धन बन्थेन, यो गठबन्धनको सरकार बन्थेन, एमसिसी त उहिले पास भइसक्थ्यो नि। कङ्ग्रेसले निर्णय गरिसकेको छ, तपाईँ कतिको अपडेटेड हुनुहुन्छ? एमसिसीको विपक्षमा मतदान गर्नेहरू वा चाहिँ यदि गरिएमा चाहिँ गठबन्धन टिक्दैन, ओके, राष्ट्रभन्दा माथि कोही पनि छैन। किन बसिरहेको? देशको स्वाधीनताभन्दा माथि बसिरहेको किन त तपाईँहरू? पार्लियामेन्ट्री सिस्टम तपाईँले अध्ययन गर्नुभएको छ। हाम्रो देशमा 3 अङ्गहरू छन्, राज्यका मूलभूत अङ्गहरू, कार्यपालिका, व्यवस्थापक र न्यायपालिका, होइन? अब तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टममा तपाईँको चाहिँ कार्यपालिका चाहिँ कार्यकारी प्रधानमन्त्रीले सञ्चालन गर्छ। कार्यकारी प्रधानमन्त्रीले तपाईँको चाहिँ इन्डोस गर्छु भनेको आफ्नो विधेयकहरू कसैले रोकेर रोकिँदैन। र कार्यकारी प्रधानमन्त्रीले तिमी मन्त्री अबदेखि लायक छैनौ नभन्जेल ऊ बसिरहन्छ। त्यही त संसदको कुरा हो नि त। संसदमा के यो पारित भइसकेको छ? नैतिकता भन्ने त हुँदैन यसमा। नैतिकता के को नैतिकता? अब नैतिकता त अब संसदमा देखाउने बेला आयो क्या। अब संसदमा पनि हामीले डबल स्ट्यान्डर्ड गरेर बस्यौँ, त्यो नैतिकताको प्रश्न हुन्छ। यो त कार्यपालिकाले आयो। कार्यपालिकाद्वारा तपाईँको चाहिँ व्यवस्थापिकामा यो कार्यकारी प्रधानमन्त्रीको तर्फबाट, सरकारको तर्फबाट टेबल भयो। टेबलै गर्नु नदिनु त हाम्रो नैतिकता होइन नि त। टेबलै गर्नु नदिनु चाहिँ हाम्रो नैतिकता होइन क्या। कार्यपालिका यो कार्यकारी प्रधानमन्त्री यो वेस्ट मिनिस्टर प्रणालीमा हाम्रो नैतिकता नदिनु चाहिँ होइन। अब हुन्छ नि त छलफल, त अब हुन्छ नि त। यो त सामान्य बहुमतले पारित हुने एउटा प्रोजेक्ट, एउटा सम्झौता हो, अमेरिकाको एउटा महत्त्वकांक्षी सम्झौता। यहाँले भन्नुभयो नेपालमा केही न केही त्यो शक्ति छ, त्यसकारण अमेरिका यति धेरै लागिरहेको छ यो प्रोजेक्ट लागू गर्नका निम्ति भन्ने तरिकाले डिफाइन गरिरहँदाखेरि अब चाहिँ संसदमा चाहिँ माओवादीको भूमिका के हुन्छ भने चाहिँ विपक्षमा मतदान हुन्छ। एकदम 100% विपक्षमा मतदान हुन्छ। र सम्भवतः तपाईँको चाहिँ सम्भवतः एमसिसीलाई संसदबाट पारित हुन नदिने तपाईँको चाहिँ त्यो बाटोमा माओवादी लागेको छ र लाग्छ। तपाईँहरू त पहिला पनि तपाईँकै मुखबाट मैले कतिपटक सुनेको थिएँ जनमत सङ्ग्रहका कुराहरू, होइन? पक्ष र विपक्ष के छ, जनमत सङ्ग्रह गरौँ। त्यो आजका दिनमा पनि सम्भव छ या चाहिँ हिजै गर्न पर्थ्यो? के हो यो? किन सम्भव छैन? अमेरिकालाई पत्र लेख्ने, तपाईँको सन्दर्भमा हामीले राष्ट्रिय तपाईँको चाहिँ एउटा एकता निर्माण गर्न सकिनौँ। त्यसो भएको हुनाले आगामी चुनावसम्म हामीलाई जानु दिनुहोस्। चुनावमा हामी हाम्रो दस्तावेज घोषणापत्रमा हामी एमसिसी र नो एमसिसीको पक्षमा जान्छौँ, जनतालाई बुझाउँछौँ। जनताले अनुमोदित गरेर पठाएको सरकारले एमसिसीको बारेमा यथोचित तपाईँको निर्णय गर्नेछ भनेर त सजिलो छ नि। जनमत सङ्ग्रह मान्छेले त बोल्न नसक्ने भए फेरि जनता कहीँ गएर सार्वभौमिक सत्ता सम्पन्न नेपाली जनता हो। जनताभन्दा माथि कोही छैन। जनताका प्रतिनिधिले चाहिँ त्यो स्ट्यान्ड देखाउन सकेनन् होला। अब सक्नुको निम्ति जानु पर्यो नि त जनतामा। हाम्रो पोजिसन के हो त? माओवादीको पोजिसन के हो त? तेस्रो पोजिसन होइन संसदमा। यसैले रोक्ने र तपाईँको निर्णय गर्ने हात यसैको छ त? छैन नि त, छैन। अब यो एमसिसीका केही प्रावधानहरूका विषयमा पनि चर्चा गर्नै पर्ने देखिया छ। जस्तो जटिल प्रावधानहरू, जस्तो हामीले चाहिँ हाम्रो सार्वभौमिक सत्तामाथि, हाम्रो राष्ट्रमाथि त्यो घात हुने खालका
ती बुदाहरू चाहिँ हामीलाई मान्य छैन भनेर डिफाइन गरिरहँदा, यथास्थितिमा पारित हुँदैन भनिरहँदा मेजर कुन कुन बुदाहरू त्यस्ता हुन्, कुन कुन पक्षमा चाहिँ हाम्रो अब्जेक्सन हो? तपाईँ भन्नु न, एमसिसी जब नेपालमा पारित गर्ने कि नगर्ने भनेर तपाईँको चाहिँ टेबल हुने अगाडिको घडीहरूसम्ममा त महाशक्ति राष्ट्रको त टसल देख्नुभयो त। ठुल्ठुलो महाशक्ति राष्ट्रको बिचमा तपाईँको चाहिँ टसल हुँदाखेरि कैयौँ यस्ता साना देशहरू हराएका इतिहासहरू पनि छन्। अनि दौरा सुरुवाल टोपी लगाउने, नेपाली पोसाक लगाउने, अनि तपाईँको लेन्डुप दोर्जेको भूमिका निर्वाह गर्ने त हामी थुप्रै भइसकेका छौँ नि त। लेन्डुपे प्रवृत्ति त थुप्रै भइसकेको छौँ नि त। त्यस कारणले नेपाली जनतामा जाउँ, हामीले भनेको छौँ राष्ट्रिय स्वाधीनता भन्दा माथि कोही नभएको र हाम्रो संविधानकै प्रावधान के भने चाहिँ प्रस्तावनामा, संविधान अलिक हामीले सबैले पढौँ, संविधानकै प्रस्तावनामा के लेखिएको छ भन्दा राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने। माओवादीले भनेको कुरामा कतै डबल स्ट्यान्डर्ड छैन क्या। संविधानको प्रस्तावनाको आधारमा पनि राष्ट्रिय एकतामा अक्षुण्ण राख्ने गरी यो राष्ट्र एकता गरौँ न। पहिला सबैको एउटै मत बनाऊ न, एउटा सडकमा चिच्चाउने, एउटा संसदमा चिच्चाउने, अर्को के भन्नेतिर नजाउँ। यति ठुलो तपाईँको चाहिँ परियोजना होइन, यति ठुलो तपाईँको चाहिँ इस्यु, देशमा आज तपाईँको जनता विभाजन छ, अब त पार्टीहरू विभाजित छ, यस्तो बेलामा राष्ट्रिय एकता गर्नुपर्छ भनेको हो। तपाईँले अघिदेखि बुदाको कुरा गरिराख्नुहुन्छ, म त्यो पनि अहिले आउँला के छ यसको भन्ने कुरा सामान्यता आउँला। सबभन्दा पहिला म तपाईँलाई के भन्छु भने हाम्रो देशको संविधानमा उल्लेखित परराष्ट्र नीति भनेको के हो? परराष्ट्र नीतिको आधारमा यो काम हुनुपर्छ क्या। नेपालको संविधानको धारा 51-13 को डमा लेखिएको अन्तर्राष्ट्रिय सम्बन्ध के हो? हामी त असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा हामी सञ्चालित हुन्छौँ। अनि असंलग्नता भन्ने अमेरिकाले तपाईँको यो चाहिँ सैन्य स्ट्राटेजी अन्तर्गतको छातामुनि छ भनेर भनिरहँदाखेरि हामी चाहिँ संलग्न हुने भने हाम्रो कस्तो परराष्ट्र नीति हो? पार्टीको आफ्नो विचार हुन्छ होइन, विभिन्न नागरिकहरूको आफ्नो विचार हुन्छ, तर संविधानमा लेखिएको कुरा चाहिँ परराष्ट्र नीतिमा हामी एउटै हुनुपर्छ। काङ्ग्रेसको छुट्टै, एमालेको छुट्टै, माओवादीको र जसपाहरूको छुट्टै हुनु हुँदैन। परराष्ट्र नीति चाहिँ एउटै हुनुपर्छ। आज परराष्ट्र नीति नभएको हुनाले नेपालमा यो एमसिसीलाई पनि हात्ती, त्यो के भन्ने, नेत्रविहीन मान्छेले हात्ती छामे जस्तो हामीले छामिराखेका छौँ। त्यस कारणले परराष्ट्र नीति स्पष्ट पहिला हुनुपर्छ, के गर्ने के नगर्ने। त्यसो भएको हुनाले म त के भन्छु भने तपाईँको संविधानमा दुईटा कुरा हुन्छ। एउटा संविधानमा तपाईँको चाहिँ के भन्ने यो बाध्यकारी हुन्छ, एउटा सामान्य हुन्छ। सामान्य कि बाध्यकारी हो र कस्तोलाई सामान्य बनाउने, कस्तोलाई बाध्यकारी बनाउने भन्ने कुरामा चाहिँ संविधानकै भावना अनुसार हामी संसदमा एउटा सङ्कल्प प्रस्ताव लैजाउँ होइन। सङ्कल्प प्रस्तावमाथि हामी गम्भीरताका साथ छलफल गरौँ। कस्तो परियोजना, योजना, आयोजनाहरूलाई हामी ल्याउन सक्छौँ, इन्डोज गर्न सक्छौँ नेपालमा, नेपालको हितमा त्यो हुनसक्छ भनेर छलफल गरौँ। त्यसपछि हाम्रो परराष्ट्र नीतिलाई हामी परिमार्जित गरौँ। सधैँ त्यो घाम जुन रहन्छ त होइन, लामो समयसम्म त्यसले तपाईँको चाहिँ एउटा नेपालमा तपाईँको काम गरोस्। दोस्रो, अर्को तपाईँको चाहिँ सोभियत सङ्घको विघटन अगाडि जब विश्वमा शीतयुद्ध थियो होइन, शीतयुद्धको बेलामा भारतले तटस्थताको नीति अपनायो, जसरी हामीले अपनाएको छौँ नि अहिले संविधानमा। हुनु त हाम्रो त छैन व्यवहारमा त। हामीले तपाईँको संविधानमा भने अनुसार असंलग्नता नीति भारतले तपाईँको लिएको थियो, भारतले पनि। तर आज मानेर पनि नमानेर पनि विश्वमा तपाईँको चित्रित या अचित्रित, दृश्य या अदृश्य दुईटा ध्रुव देखिन थालेको छ। त हाम्रो देशको मानसिकता कस्तो भएको छ भन्दा एउटा ध्रुवमा जानुपर्छ भन्ने छ कि अमेरिकन ध्रुव कि त अर्को ध्रुव, अपोजिट ध्रुवमा जानुपर्छ भनेको छ। यसो गर्नु हुँदैन। यसो भयो भने हाम्रो देश प्याचअप हुनसक्छ, महाशक्ति राष्ट्रको अन्तर्विरोधमा प्याचअप हुनसक्छ। त्यस कारणले हामीले चाहिँ शान्ति क्षेत्र कसरी घोषणा गर्ने? पहिला पनि हाम्रो देशले शान्ति क्षेत्रको घोषणाको प्रस्ताव राखेको थियो। त्यो प्रस्ताव 116वटा देशले तपाईँको समर्थन गरेको रहेछ। भनिसकेपछि गौतम बुद्ध जन्मेको यो देशमा, यति ठुलो महाशक्तिहरूको बिचमा बसेको यो देश होइन, हाम्रो असंलग्न परराष्ट्र नीति भएको हुनाले हामीले शान्ति क्षेत्रको प्रस्ताव गरौँ न त एकचोटि। के फरक पर्छ त? यतातिर हाम्रो सोच छैन। परराष्ट्र नीति स्पष्ट संविधानमा हुँदाहुँदै पनि व्यवहार त हाम्रो आफ्नो पार्टीको छ होइन।
त्यसो भएको हुनाले माओवादी पार्टीले अहिलेसम्म राखेको अडान चाहिँ संविधानको आधारमा हो, असंलग्नता परराष्ट्र नीति हो, राष्ट्रिय एकताका साथ मात्रै यो गर्न सकिन्छ र संविधानको प्रस्तावना भने राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने भन्ने छ। डबल स्ट्यान्डर्ड कहीँ छैन, स्पष्ट हो। को कहाँबाट चल्ने कताबाट चल्ने भन्ने त पछिल्लो समयको यो गर्मागर्मीले त प्रश्न पारेको छ नि भने तपाईँहरू पनि त कहीँ न कहीँ त टाँसिनु भएको छ। अब कुन कुन व्यक्ति को पावरमा बसेको मान्छेहरूको जराहरू खन्दै जाने भने त पक्का सिमाना नाघेको पनि होलान् होइन। म व्यक्ति विशेष आदि यस्तो त म भन्न सक्दिनँ, तर सबै मान्छे आत्मा बेचुवा, तपाईँको आत्मा तपाईँको चाहिँ के भन्ने समर्पणवादी देशघाती चाहिँ सबै मान्छे नेपालमा छ जस्तो मलाई लाग्दैन, छ जस्तो लाग्दैन। तर यो एमसिसीको मुद्दा चाहिँ गहिरिएर आउँदाखेरि सतही रूपमा चाहिँ आइराख्दाखेरि चाहिँ यसले अलिकति विखण्डन पनि ल्याउँछ कि भन्ने संशय चाहिँ पैदा गरे हो पछिल्लो यो राजनैतिक घटनाक्रमले। त्यही हुन्छ भनेर त राष्ट्रिय एकताको हामीले कुरा गरिरहेका छौँ। चिरचिर परिसक्यो त समाज त, चिरचिर परिसक्यो त राजनीतिक पार्टीहरू त, को कता प्रष्ट भइसकेको त्यो भएको हुनाले नै संविधानको भावना अनुसार हामी राष्ट्रिय एकता गरेर देशको स्वार्थमा हामी यसलाई ल्याउँ। नल्याउँ त भनेको होइन नि त, हामीले कहीँ नल्याउँ भनेका छौँ, ल्याउँ भनेका छौँ। एमसिसी संसदमा त हामी अब अहिले तपाईँको चाहिँ विश्व मानचित्रमा कमजोर एउटा राष्ट्रको रूपमा चित्रित छौँ। अरू देशमा त राजनीति त व्यापारले पनि कन्ट्रोल गरेको छ नि, डिप्लोमेसीले कन्ट्रोल गरेको छ नि। साना कमजोर देशहरूको सबभन्दा पावरफुल हतियार भनेको चाहिँ डिप्लोमेसी रहेछ। जब डिप्लोमेसी हाम्रो पावरफुल हुन्छ भने हामी पावरफुल राष्ट्रहरूसँग सँगै बसेर सँगै हिँड्न सक्दो रहेछौँ। तर हाम्रो देशमा राजनीति कमजोर भएपछि डिप्लोमेसी कमजोर भयो, बुझ्नुभयो, कूटनीति कमजोर भयो। अर्को कुरा तपाईँको यसैमा के तपाईँको चाहिँ जोडौँ भन्दा अब भारत र चाइनाको लद्दाखमा त्यत्रो लडाइँ पनि छ, तर व्यापार रोकिएको छैन। हाम्रोमा टसल सानो हुन्छ, नाकाबन्दी हुन्छ, किनभने आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुको निम्ति राष्ट्र एक ढिक्का भएर संविधानको लिकमा बसेर होइन यो परिवर्तनलाई रक्षा गर्दै तपाईँको चाहिँ हाम्रो दुश्मन को हो के हो भन्नेतिर होइन, राष्ट्र हितलाई केन्द्रमा राखेर हाम्रो दुश्मन त अब गरिबी हो, अशिक्षा हो, अभाव हो, बेरोजगार हो, यहाँ केन्द्रित हौँ न। खोइ त हामीले यति पनि सङ्कल्प गर्न सक्दैनौँ हामी भनेपछि समस्या म के देख्छु भन्दा पोलिटिक्समा सबभन्दा बढी रिस्क लिनुपर्छ। रिस्क लिइसकेपछि चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। हाम्रो म्यानेजमेन्टको कमजोरी छ। अब मान्छेले भन्नु थालिसक्यो त, मलाई आज पनि थुप्रै म्यासेजहरू आयो क्या, सिद्धान्त मान्छेले बुझ्न छोडे, तपाईँले अख्तियार गरेको सिद्धान्तले व्यवहारमा के परिणाम दियो। अब मान्छेले परिणाम हेर्न थाल्यो। यहाँ हामीले मार्क्सवादी लेनिनवादी माओवादी जार्गनहरू प्रयोग गरेर मान्छेको पेट नअगाउने भयो। प्रजातन्त्र राष्ट्रियता र समाजवादको नारा दिएर अब कङ्ग्रेसको तर्फबाट मान्छेको पेट नअगाउने भयो। पेट अगाउनुको निम्ति त रोजगार निर्माण गर्नु पर्यो, गरिबीलाई हामीले अन्त गर्नुको निम्ति हदैसम्म तपाईँको चाहिँ उत्पादन बढाएर लानु पर्यो। शिक्षा हामीले त्यस्तो खालको एउटा शिक्षा बनाउनु पर्यो। मेरो छोराछोरी तपाईँको छोराछोरी जन्मिसकेपछि मैले कहाँ पढाउँ भन्ने चिन्ता नहोस्। तपाईँको छोराछोरी तपाईँ हामी यो समाजमा रहिसकेपछि मेरो उपचार राज्यले गर्छ भन्नेमा पुर्याउनु पर्यो। यतातिर हाम्रो चिन्तन छैन। कसरी हुन्छ हाम्रो कुर्सी र मालिकको आशीर्वाद, दौरा सुरुवाल टोपी लगाउने अनि लेन्डुपको काम गर्ने धेरै मान्छेहरू छन्। किन छैन यहाँ तथ्य साथ म भनिदिन्छु। अब संसदमा एमसिसी टेबल भइसकेको छ, तपाईँहरू विपक्षमा मतदान गर्न साथ गठबन्धन चकनाचुर हुन्छ कङ्ग्रेसको भनाइमा। त्यसपछिको नेपाली राजनीति चाहिँ कतातिर? त्यो त अब अहिले रुलिङ पार्टीको पनि फर्स्ट पार्टीले सोचेको होला नि, सोचेको होला नि त। हेर्नुहोस् तपाईँको चाहिँ राजनीतिमा कुर्सी सुरक्षित गर्नुको निम्ति हामीले राष्ट्रिय स्वाधीनतामाथि तपाईँको धोका दिनु हुँदैन। हिजो पनि त भनेको हो नि त, कोशी सम्झौता गर्दाखेरि के भनिएको थियो, के भनिएको थियो? शारदावाद सम्झौता गर्दाखेरि के भएको थियो त, के अरे चाहिँ गण्डक सम्झौतामा महाकालीमा के भनेको थियो? पश्चिमबाट तपाईँको चाहिँ घाम अब नेपालमा उदाउँदैछ, झिलिमिली नेपाल हुँदैछ र खरबौँ खरब वर्षमा 2 खरब 20 अरब त वर्षमा तपाईँको हाम्रो आय स्रोत हुँदैछ भनेको होइन। आज के छ त्यहाँ भन्नुहोस् त? ती तपाईँको सारा बाँध बाँध्दाखेरि हजारौँ नेपालीहरूले अहिले पनि मुआवजा पाएको छन्, सबै मान्छे सुकुम्बासी भएको छ। कोशी बाँधले के गरेको छ? आखिरी अन्त त यो गएर
राष्ट्रघातमा परिणत भयो नि त। राष्ट्रको हितमा उब्ने मान्छेहरू के भयो भन्नुहोस् त? भीमसिंह थापा के भयो? अकालमा मर्नु पर्यो नि त, हत्या गरियो नि त दरबारभित्र। राष्ट्रको पक्षमा कुरा उठाउनेहरू के भयो? वामदेवलाई नै हेर्नुहोस् त, वामदेव गौतम। महाकाली सन्धि धोका हो भनेर वामदेवले विद्रोह गर्दा मटियामेट बनाइदियो त। आज राजनीतिको वृत्तबाट वामदेव बाहिर पोस्टर जस्तो टाँसिएर बस्नु परेको छ। यस्तो नियति भोग्नु पर्ला, तर राष्ट्रभन्दा माथि कोही हुँदैन। एक दिन तपाईँको इतिहासले मूल्याङ्कन गर्छ। भनेपछि तपाईँहरू चाहिँ सशक्त रूपमा आन्दोलित हुनुहुन्छ। एमसीसी टेबल भइसकेर पारित भइसकेपछि, टेबल त भइसकेको अवस्था छ, पारित भएपछि हाम्रो कुरा राखिरहन्छौँ, जनता सामु हाम्रो कुरा राखिरहन्छौँ हामीले। किन्तु परन्तु भन्नुपर्ने कुनै कारणै छैन। हामीले चाहिँदैन एमसीसी भन्न सक्नुहुन्न तपाईँहरू? हामीले भनेकै छौँ त। होइन, हामीलाई तपाईँहरू एमसीसी यथास्थितिमा हुँदैन, हामी संशोधनसहित पारित हामीलाई गर्न तयार छौँ भन्नुभएको छ। एमसीसी जस्तो ठुलो परियोजना चाहिन्छ, तर हाम्रो राष्ट्रको स्वार्थमा हुनुपर्छ। G2G मार्फत जानुपर्छ भनेर त आवाज कतै पनि सुनिएन। त्यो त हो। अहिलेसम्म संसारले जति पनि संसारले गरेको सहयोगहरू G2G को माध्यमबाट हो। एउटा त्यो कुरा त कहीँ पनि होइन, कहाँ हामीले भनिरहेको छौँ। एउटा तपाईँको चाहिँ सहसभले सिग्नेचर गरेको भरमा तपाईँको चाहिँ हुन्छ, हो किन भन्नुहोस् त। तर हाम्रै देशमा चाहिँ किन यो एमसीसी कहाँबाट संसदमा आयो? युवराज खतिवडाको पालामा आएको छ। यसमा संशोधनै गर्नु नपाउने गरी युवराज खतिवडाले त्यो प्रावधान बनाइदिएको छ। 2019 मा दोस्रो सम्झौता गर्नुभयो। अब तपाईँलाई भन्नुहोस्, हाम्रो देशको युवाहरू अहिले विदेशमा तातो घाममा पसिना पोखाउँदैछ। कति छ भन्नुहोस् न ती युवाहरू? तिनले पसिना पोखाएर पठाएको रेमिटेन्स 12 खरब नेपालमा आउँछ। एक वर्षमा 12 खरब आउँदाखेरि यो देश बनिएन। तिनको छोराछोरीले अहिले सिटामोल खानु पाएको छैन, राम्रो स्कुल पढ्नु पाएको छैन, तिनको परिवार डामाडोल छ। ती दाजुभाइ दिदी त्यो आउने पैसामा 35% व्यवस्थापन कस्ट लाग्ने भनिएको। त्यही तपाईँको चाहिँ हो। त्यसैबाट तपाईँको चाहिँ हामीले कर लगाएर गाडी घोडा चयन गरिरहेको छ नि त अहिले हाम्रो नेता कर्मचारी सबै हामी। त्यसैबाट खाइराखेको छैनौँ त हामीले। तिनीहरूको लागि केही चिन्ता छैन। त पैसाले नै विकास हुनु त 12 खरब सानो कुरा होइन नि त। वर्षमा 55 अरबमा हाम्रो किन र्याल्चु हुन्छ? त्यति मात्रै होइन। अहिलेसम्म संसारमा अथवा संसारको ऋण हामीले 2.5 खरबभन्दा बढी खाएको छौँ। किन देश विकास भएन? 55 अरबले यहाँ काया पलट हुन्छ? चाहिन्छ हामीलाई 55 अरब, तर नेपालको स्वार्थको पक्षमा हुनु पर्यो नि त। संसारको डेभलोमेसी भनेकै त्यही हो नि, आफ्नो देशलाई केन्द्रमा राख्छ क्या। अघि के भन्दै हुनु त भन्नुहोस् न। एमसीए एउटा संस्थालाई चाहिँ नेपालको कानुनभन्दा माथि बनाएर सर्वेसर्वा त्यसलाई चाहिँ कसले चलाउने भन्दा अमेरिकाले चलाउने, एमसीसीले चलाउने, त्यस्तो कानुनमा त्यस्तो सम्झौतामा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्छ है नेताहरू? हामीले कहाँ हस्ताक्षर गर्यौँ? तपाईँ यही जस्तै हामी सूचनामा चाहिँ क्या, अब सूचनामा मात्रै हामी चल्छौँ। कहाँ कहाँ हस्ताक्षर गर्यौँ त हामीले? यथास्थितिमा नहुने भने चाहिँ के त? यथास्थिति नहुने भने त राष्ट्रहित जब हुँदैन हामी हुँदैन भन्छौँ। भनेपछि संशोधनसहित पारित गर्न सक्ने अघिदेखि तपाईँले भन्नुभएको छ क्या, अनुमोदन नगरी संसदले यो लागू हुँदैन भन्छ, तर काम सुरु भइसकेको छ। जग्गाको मुआवजा दिनु सुरु गरिएको छ। नेपालले खर्च गरिसकेको छ, अरबौं रुपैयाँ नेपालको खर्च भइसक्यो। एमसीए तपाईँको उमा मिनिमम च्यालेन्ज अकाउन्ट भन्ने एउटा संस्थामा कर्मचारी नियुक्त गरिसकेको छ, अफिस खोलिसकेको छ। खड्गबहादुर बिष्ट अनि खोइ त यो त नहुनु पर्छ नि। कार्यकारी डाइरेक्टर कति तपाईँको चाहिँ करोड त अरब त खाइसक्यो त, अरब सिद्धिसक्यो हो त। अनि यहाँ चाहिँ के को नाटक हो यो? एउटा यो भयो तपाईँको। अर्को अघिदेखि तपाईँले केमा भन्नु खोज्नु भएको छ क्या, यो पहिला तपाईँको चाहिँ आउँदाखेरि यो संसदबाट अनुमोदन गर्नुपर्ने थिएन। यो युवराज खतिवडाले लिएको कुरा हो। यो समस्या यहाँबाट सुरु भयो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि थुप्रै कुराहरू छ क्या। अब तपाईँको चाहिँ कतिवटा प्रावधान त कस्तो छ भन्दाखेरि एमसीसी 5 वर्ष सकिएर पनि रहिरहने, कपिराइटको विषय त जुगौँसम्म रहिरहने। र अर्को तपाईँको चाहिँ उसको मान्छेहरू विज्ञताको नाममा नेपालमा आएर तपाईँको चाहिँ काम गर्दाखेरि हामीले उसको पासपोर्ट हेर्नु नपाउने, नागरिकता हेर्नु नपाउने। अनि तपाईँको उसको मान्छेहरूले यहाँ अपराध गरिहाल्यो भने नेपालको कानुन निष्क्रिय हुनु कानुनले गर्ने के 50 जना मान्छे गोली चलेर यहाँ मर्यो भने नेपालले हेर्नु नपाउने, 100 जना मान्छे भन्यो भने हेर्नु नपाउने। कस्तो खालको हो के यो? यो सरकार किन यति धेरै लालाई त्यसो भयो प्रोजेक्ट ल्याउनका निम्ति? यो केले खेल्दो रहेछ भने के राजनीतिमा? मैले अघि भने नि त, फेरि दोहोऱ्याउनु पर्छ। दौरा सुरुवाल टोपी लगाएर नेपाली वस्त्र लगाएर मालिकको सामु साष्टाङ्ग दण्डवत कुर्सी जोगाउने त्यो बाहेक अरु कुनै पनि छैन प्रवृत्ति। अर्को कुरो विश्व राजनीतिको तपाईँको चाहिँ विश्लेषण नगरी एका पक्ष तपाईँको चाहिँ लागेर आफू सुरक्षित हुने दौडधुप। हामीले हाम्रो देशलाई को स्वार्थलाई केन्द्रमा राखेर स्वतन्त्र विश्लेषण कहाँ गर्यौँ? हामीले संसदमा एक ढिक्काबाट छलफल सङ्कल्प प्रस्ताव
राखेर छलफल गर्ने वातावरण कहाँ बनायौँ? परराष्ट्र नीतिमा तपाईँको चाहिँ अडिएर संविधानको धारामाथि टेकेर संविधान देखाएर हामीले यसरी ठाडो पारेर किन कुरा गर्न सकिनौँ? यहीँ आउँछ त्यो कुरा। अब त एमाले पनि मतदान गर्ला जस्तो माहौल सिर्जना देखिँदैछ। अब तपाईँ भन्नुहुन्छ यो एमसिसी के हुन्छ, यो एमसिसी के हुन्छ भन्ने कुरा एमालेको हातमा छ। एमालेको हातमा छ। एमाले आफ्नो गठबन्धन पुरै मिलेर पनि पारित हुने स्थिति थिएन। 6-7 जना त एमालेकै सांसद चाहिन्थ्यो त्यतिकै पनि। एमाले हामी त अब त्यसमा विपक्षमा भोट हाल्छौँ भनेको छौँ। एमाले आफ्नो लिङ्गको परिचय दिनु जरुरी छ। अब फेरि यो अग्नि परीक्षामा अब एमाले गएको छ। एमाले दिनु पर्दैन? देशको सबभन्दा ठुलो पार्टी मै हुँ भन्ने, संसद तपाईँको चाहिँ अवरोध गरेको कति भयो भन्नुहोस् त? यति संवेदनशील कुरामा तपाईँको चाहिँ छैन। अरू यावत फाटफुटे कुरामा तपाईँ फुटपाती कुरामा लागिराखेको छ। र एमाले एमसिसी तपाईँको चाहिँ पास गराउने हो भने भोटिङ गर्नु पर्यो, संसदको आन्दोलन फिर्ता लिनु पर्यो, स्थगित गर्नु पर्यो। र यदि तपाईँको चाहिँ उसले एमसिसीको विरुद्धमा तपाईँको गर्ने भने भोटिङ विपरीत हाल्नु पर्यो। र उसले एउटा कुरा सुनिँदैछ त्यो दिन नजाने भन्ने पनि छ, उपस्थित नहुने भन्ने छ नि त। उपस्थित भएको बहुमत भनेको छ यहाँ। हैन, हिजो त केपी शर्मा ओलीले बारम्बार टेबल गर्न खोज्नै भएको हो, उहाँले चाहिँ ल्याउन खोज्नै भएको हो। प्रतिपक्षमा म तपाईलाई यही भन्दैछु, त्यो दिन उहाँहरूले जनताले बुझेका छन् यो विषय। त्यहाँ त्यो दिन उहाँहरूले संसदमा नआएर संख्या पुर्याउने खेलमा लाग्यो भने त्यो भोट हालेको ठहरिन्छ। अनुपस्थित हुनुभएको त जिताउनु हो नि त, देखिएको छ नि त चित्र त। त्यसो छ स्थिति। हेर्नुहोस्, हाम्रो मकसद के हो भने गठबन्धन कायम होस्, एमसिसी कुनै न कुनै रूपले हामी अझ छलफल गरौँ, बहस गरौँ र एउटा राष्ट्रिय तपाईँको चाहिँ अब एउटा एजेन्डा बनाएर सबैको हामी एकताबद्ध भएर तपाईँको यसलाई निर्वाचनपछि लगेर पनि हामी तपाईँको यसलाई छलफल गर्न सक्छौँ। हामी त अहिले पनि यो चाहन्छौँ, अहिले पनि यो चाहन्छौँ। अरे संसदको समितिहरूमा जाओस् होइन, यो त्यहाँ बृहत रूपले छलफल गर्न पाऊँ। जनतामा यत्रो ठुलो विभाजन भइसकेपछि 6000वटा हाम्रो 6000 समथिङ वडाहरूमा तपाईँको प्रभुत्व व्यक्तित्वहरूलाई बोलाएर एमसिसी बुझाउँ न के रहेछ, उनीहरूको कुरा सुनौँ न। जनताको मालिक हो हामी, जनताले पठाएको हामीलाई प्रतिनिधि होइन। जनताको मन दुखाएर, जनताको तपाईँको चाहिँ मुटु दुखाएर जब हामी त्यस्तो खालको बदमासी काम गर्छौँ कसरी जनताको प्रतिनिधि हौँ त? जानुहोस् त गाउँमा, म त गाउँ घुम्ने मान्छे हो, गाउँको सांसद हुँ। गाउँमा तपाईँको चाहिँ एमसिसीको विरुद्धमा छ मान्छे। एमसिसी कुनै पनि हालतमा ल्याउनु हुँदैन भनेर भन्छ। हजार म्यासेजहरू हामीलाई तपाईँको चाहिँ आउँछ। यस्तो बेलामा जनतालाई कुल्चेर, जनताको भावनालाई कुल्चेर, राष्ट्रिय हितलाई केन्द्रमा नराखेर शक्तिको पछाडि लागेर कुर्सी जोगाउने योभन्दा लम्पसारवादी साष्टाङ्ग दण्डवत प्रवृत्ति अरू के हुन्छ? तपाईँहरूले अलिकति आरोपको कुरा गरे। मैले चाहिँ जता माहौल, उता माओवादी, उता एकीकृत समाजवादी भन्ने एङ्गलले पनि विश्लेषण गर्नेहरू छन्। किनभने जनताको मन जित्नका निम्ति केही पार्टीहरू सँगसँगै हिँड्या जस्तो गर्छन् भन्नेहरू पनि उत्तिकै छन्। अहिले मैले भनिसकेँ, यो दृष्टिकोणको कुरा हो, यो दृष्टिकोणको कुरा हो। यो परिवर्तन सारा संविधानलाई एउटा सेटमा राखेर हेर्नुपर्छ। यो एमसिसी मात्रै हेरेर हुँदैन। हामीले एमसिसीमा राष्ट्र एक ढिक्का भएर गर्नुपर्छ त भनिरहेछौँ नि त। ल संशोधन गर्नु पर्दैन भने पनि यो राष्ट्र त एक ढिक्का होस् न त, हामीलाई चित्त बुझाओस् न त। एउटा बृहत गोलमेज सम्मेलन गरौँ न त, दिग्गज नागरिकहरूको कुरा सुनौँ न त। यहाँ त दिग्गज थिङ्क ट्याङ्करहरूको कुरै सुनिँदैन। थिङ्क ट्याङ्करहरू चाहिँ झोले छ। मलाई अझै भर्खरै मात्रै एकजना दाइले भन्नुहुन्थ्यो क्या, दाइ मात्रै होइन युवराज सङ्ग्रौलाले हिजो टिभीमा बोलेको देख्दै थिएँ। हामीसँग ज्ञान छ। नेताले हामीलाई चिन्दैन, बोलाउँदा बोलायो भने उसको कुरा सुनाउँछ, अन्तिममा कमेन्ट गरेर पठाउँछ। उसको कुरा, नेताको कुरा त टिभीमा उनीहरूले सुनेकै छ नि, पैसा तिरेर सुनेको छ। वाइफाईको त पैसा तिर्नु पर्यो, नेटको त पैसा तिर्नु पर्यो, च्यानलको त पैसा तिर्नु पर्यो, बत्तीको पैसा तिर्नु पर्यो। त थिङ्क ट्याङ्करको कुरा सुन्दाखेरि के हुन्छ? यो जम्मै आफै झाँक्री आफै सुनेनी भन्छ नि, यो हुनु खोज्दाखेरि यो देश बिग्रेको छ कि अरूको कुरै सुनिँदैन। हामी सबै कुरा नेता पोख्त हुन्छ त, नेता त सबैको कुरा सुनेर सबैको विवेकलाई समाधान गर्न सक्ने पनि नेता हुन्छ त, कोअपरेटिभ गर्नु सक्ने पनि नेता हुन्छ त, कोअर्डिनेसन गर्नु सक्ने पनि नेता हुन्छ त। जम्मै मै जान्ने भुइँपुट्टु आके यसरी देश बन्दैन, यो प्रवृत्तिले देश बन्दैन। कुरो यही नै हो। अब अन्तिममा
अन्तिममा चाहिँ यदि एमसिसी पारित नै भइहाल्यो, तपाईहरु त विरुद्धमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, पारित नै भइहाल्यो र त्यो स्थिति सिर्जना भयो भने त्यसपछि के हुँदो रहेछ, के हुने रहेछ? त्यसपछिको अनुमान त्यसपछि नै गरौँला। हामीलाई अहिले त्यहाँसम्म हामीले तपाईहरु ढुक्क हुनुहुन्छ पारित हुँदैन भन्ने पक्षमा? हामी 50-50 नै छौँ। पारित हुन पनि सक्छ, नहुन पनि सक्छ। यो एमालेको हातमा छ, त्यत्रो सङ्ख्या बसिरहेको छ। तर एमाले भित्र पनि चारजना मान्छेलाई लगेर चाहिँ भोलि राष्ट्रद्रोही हुने भन्ने एंगलले चाहिँ मिलाउन सकिन्छ भन्न खोज्नु। भीम रावल जस्तो प्रखर राष्ट्रको पक्षको कुरा उठाउने नेताहरू पनि छन्। त्यहाँको दृश्य पनि हेरौँ र भोलि तपाईँको चाहिँ एमसिसी पारित हुने बाटोमा गयो या पारित नहुने बाटोमा गयो भने त्यसकै जगमा उभिएर फेरि राजनीतिको तपाईँको चाहिँ अरू मार्गचित्र तयार गरौँला। अहिले नै भुइँफुटुवा भएर मैले बोल्नु थालेँ भने त्यो प्रति उत्पादक होला। जनमत सङ्ग्रह त तपाईँहरूको अडान कायम छ। तपाईँको यो त मेरो कुरा हो। पार्टीले त अब हुन त पार्टीले पनि अर्को अर्थमा जनमत सङ्ग्रह जस्तै भनेको होला। चुनाव पछि जाउँ न भनेको, चुनावमा लगेर जाउँ न हाम्रो घोषणापत्रमा भनेको होला। त्यसैलाई मैले जनमत सङ्ग्रह मैले भनेको हो। जनमत सङ्ग्रहको विभिन्न विकल्पहरू छ क्या। तर यहाँ कस्तो छ भने नि फेरि यो यही त भन्छु त, जनमत सङ्ग्रह भन्नु बित्तिकै पञ्चायतकालको जनमत सङ्ग्रह सम्झिन्छ कि यहाँ 50औं अरब खर्च गरेर। त्यस्तो होइन। जनमत सङ्ग्रह भनेको त बौद्धिक प्रभुत्व व्यक्तित्वहरूको एउटा गोलमेज सम्मेलन होइन। उनीहरूको राय सुन्ने पनि जनमत सङ्ग्रही हो। 6000वटा भन्दा बढी तपाईँको चाहिँ ओडाहरूमा गएर त्यहाँको मान्छेको कुरा सुन्ने पनि जनमत सङ्ग्रह हो। 77वटा जिल्लामा समन्वय समिति छ, त्यहाँ सबैको कुरा सुने पनि भयो। अनि तपाईँको चाहिँ 753वटा स्थानीय तहमा गएर सुने पनि त भयो। जनताको कुरा त सुन्नै नमान्ने मालिक भइयो क्या हामी त। प्रभु भए हामीलाई पुग्छ, प्रभु भए पुग्ने भयो। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै तपाईँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा गरमागरमीमा चलिरहेको पेचिलो रूपमा उठेको अमेरिकी परियोजना एमसिसी के हो र यसभित्र लुकेका रहस्यहरू के हुन्, यसमा नेकपा एकीकृत माओवादी केन्द्रको स्ट्यान्ड के हो लगायतका विषयमा छलफल गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बाम बिदा हुन्छु। नमस्कार।